टिकापुरको पार्कले मधुमा सर्छ। घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाइपाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। खबरमा सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। देशका कान्छा सामाजिक अभियन्ता केपी खनालले गरे राजमार्ग सरसफाई अभियान सुरु। सुदूरपश्चिमको प्रवेशद्वार लम्कीचुवा नगरपालिकाबाटै अभियानको थालनी। निर्वाचन आयोगलाई निर्वाचन प्रक्रिया रोक्न प्रचण्ड माधव समूहको आग्रह। खोप खरिद प्रक्रिया पारदर्शी हुने स्वास्थ्य मन्त्री त्रिपाठीको भनाई। 16,000 खोप केन्द्र बनाइने। ताजा जनादेशमा जानु उपयुक्त रहेको राप्रपा अध्यक्ष थापाको भनाई। ओलीले कम्युनिस्ट पार्टी र आन्दोलन सिद्धाउन खोजेको प्रचण्ड माधव समूहका अध्यक्ष नेपालको आरोप। देशभर 24 घण्टामा थप 488 जनामा कोरोना पुष्टि, थप 10 जनाको मृत्यु। र भारतमा बर्ड फ्लूको प्रकोप बढ्दै। सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हो? के को रङरगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ भाउजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरगन लगाउँ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ, डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्, आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी
विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, NIC एसिया बैङ्कको नजिकै। प्रोप्राइटर रमेश सञ्ज्याल। मोबाइल नम्बर 9848 44 86 34। सुन्नु न, कहिलेकाहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुहोस् न भने। लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो। या हजुर पनि रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त। भएर हुन्छ, के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथै आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न परिकार मोमो, चाउमिन, चिकन 65, फिस फ्राई, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। प्रोप्राइटर झुपाभुल, होटल प्याराडाइज एन्ड रेस्टुरेन्ट, लम्कीचा नगरपालिका 1, लम्की कैलाली, लम्की मिनी मार्केटमा। सम्पर्क मोबाइल नम्बर 9868 53 22 97, 9825 52 70 19। तपाईले नयाँ घर त निर्माण गर्नुभयो वा निर्माण गर्दै हुनुहुन्छ? घरलाई थप आकर्षक र डिजाइन गर्न मार्बल कहाँबाट ल्याउने सोच्दै हुनुहुन्छ? अब धेरै सोच्नु पर्दैन। तपाईहरूलाई भने बमोजिमको सुविधा दिन लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स सञ्चालनमा आइसकेको छ। आकर्षक घर डेकोरेसनका लागि अब लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्सलाई सम्झनुहोस्। हामी कहाँ आकर्षक राजस्थानी, इटालियन मार्बल र टाइल्स पाउनुका साथै बाथरुम फिटिङ र सम्पूर्ण पाइपहरू समेत सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर डेभिड पौडेल, लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स, लम्की कैलाली, होटल शान्तिसँगै। फोन नम्बर 091 540 580, मोबाइल 98 580 78 555। अब आजको खबर विस्तारमा। सके सफा गरौँ, नसके फोहोर नगरौँ भन्ने मूल नाराका साथ राजमार्ग सरसफाइ अभियान हिजोदेखि लम्कीबाट सुरु गरिएको छ। विभिन्न सामाजिक कार्यमा सक्रिय हुँदै आएका देशकै कान्छा सामाजिक अभियन्ता भनेर चिनिने केपी खनालले मैनादेवी फाउन्डेसनको आयोजनामा राजमार्ग सरसफाइ अभियान सुरु गरेका हुन्। नेपाल राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसर पारेर खनालले सो अभियान सुदूरपश्चिमको प्रवेशद्वार लम्कीचुवा नगरपालिकाबाट सुरु गरेका हुन्। उक्त अभियानको लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले सडकमा झाडु लगाएर उद्घाटन गर्नुभएको थियो। मैनादेवी फाउन्डेसनका अध्यक्ष समेत रहनुभएका सामाजिक अभियन्ता खनालले यस अभियान अन्तर्गत जिल्लाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने सबै स्थानीय तहको राजमार्ग क्षेत्रमा बजारमा सरसफाइ गरिने बताउनुभयो। टिकापुर, पौनियामा, सुखडमा, यस्तै मसुरिया, अत्तरिया, धनगढी लगायतका मुख्य 8 बजारमा सरसफाइ अभियान चलाउने पहिलो चरणको कार्यक्रम भए पनि आवश्यकता अनुसार यसको दायरा अझ फराकिलो बनाउँदै लैजाने खनालको भनाइ छ। धनगढीमा पौष 28 गते सरसफाइ गरिने फाउन्डेसनले जनाएको छ। राष्ट्रको पहिचान त्यसको सुन्दरतामा लुकेको हुने भएकोले टोल, गाउँ, बस्ती, समाज र समुदाय हुँदै राष्ट्रलाई नै सुन्दर बनाउन सबै ठाउँमा सफा, सुन्दर र हराभरा राख्न आवश्यक रहेको औल्याउँदै खनालले लामो समयदेखि विभिन्न अभियान अन्तर्गत म बदलिन्छु अनि मेरो देश बदलिन्छ जस्ता अभियान चलाउँदै आएका छन्। सानै उमेरदेखि समाजमा केही गर्नुपर्छ भन्ने स्वभावका खनालले बाजुरामा रहेका अनाथ बालबालिकाका लागि अनाथालय निर्माण, सके 1000 नसके प्रचार, क्लिन काष्ठमण्डप, असहायहरूका लागि सहयोग लगायत थुप्रै सामाजिक अभियान चलाएर विभिन्न समस्यामा परेका परिवार र विपन्न वर्गलाई सहयोग गर्दै आउनुभएको छ। सामाजिक कार्यमा सक्रियताका साथ युवा सशक्तिकरणमा समेत ठूलो भूमिका खेलेको भन्दै खनाल विभिन्न अवार्डबाट देश तथा विदेशमा समेत सम्मानित भइसक्नु भएको छ। राजमार्ग सरसफाइ अभियानको उद्घाटन गर्दै लम्कीचुवा नगरपालिकाले नगरको स्वच्छता र सरसफाइमा गम्भीर रहेको नगर प्रमुख महादेव बजगाईले बताउनुभयो। नगर क्षेत्र सफा राख्नको लागि विभिन्न ठाउँमा टोल विकास संस्था गठन गरेको, ठाउँ ठाउँमा फोहोर सङ्कलनका लागि डस्टबिन राखिएको र बजार क्षेत्रको फोहोर उठाउनको लागि प्रत्येक दिन एक ट्र्याक्टरसहित कर्मचारी परिचालन गर्दा समेत मानिसको चेतना अभावमा आफूले सोचे जस्तो सरसफाइ नभए पनि केही सुरुवात भएको नगर प्रमुख बजगाईले बताउनु भयो। सानै उमेरमा सामाजिक अभियन्ता केपी खनालले ल्याएको अभियान र समाजमा गरेका कार्यहरूले सबै विद्यार्थी र युवाहरूका लागि प्रेरणाको स्रोत बन्न सक्ने पनि नगर प्रमुख बजगाईको भनाइरहेको छ।
यो सरसफाइ कार्यक्रमको सुरुवात गर्ने साथीभाइ लगायत अतिथिलाई म धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। अघि धेरै वक्ताहरूले आफ्नो भनाइमा सरसफाइ सम्बन्धी धेरै कुरा राखिसक्नु भएको छ। हामी प्रयासरत छौँ। तुलनात्मक ढङ्गले पहिलाको दाँजोमा अहिले मैले शिक्षकहरूलाई कहिलेकाहीँ के भन्ने गर्छु भने प्रमुख काम भनेको पढाइ हो र यो प्र्याक्टिकल जस्तो यसलाई मान्नु पर्यो। आजको दिन सरसफाइको प्र्याक्टिकल यो पनि पढाइकै रूपमा यसलाई ग्रहण गर्नुपर्छ। तथापि हामी विद्यार्थीलाई परिचालन गर्ने सन्दर्भमा धेरै सोचेर मात्रै गर्न हुन अनुरोध गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। इलाका प्रहरी कार्यालय लम्कीका प्रमुख प्रहरी निरीक्षक भरत शाहले सरसफाइसँगै शरीर स्वस्थ र समाजलाई स्वच्छ राख्न समुदायलाई दुर्व्यसनी मुक्त बनाउनु पर्नेमा जोड दिनुभयो। यसमा आफूहरू पछिल्लो समयमा अभियानकै रूपमा लागेकोले सबैको साथको अपेक्षा गरेको पनि बताउनु भयो। जाँदाखेरि भाइको घर लम्की रहेछ भन्ने कुरा मैले उतिखेरै थाहा पाएको थिएँ। उहाँका कार्यक्रम, उहाँका आदर्श कुराहरू, उहाँको उमेर र उहाँको विचारले एकदम मलाई प्रभाव पारेको छ। यहाँहरूले पनि युट्युबमा त्यो सम्बन्धी सर्च गरेर हेरे हुन्छ। यो सानो उमेरदेखि नै उहाँ सामाजिक अभियानमा लाग्नु भएको छ। हामी प्रत्येक व्यक्तिहरू सामाजिक अभियान मा उहाँ एकजना लागेको तापनि सम्पूर्ण साथीहरूले उहाँको विचार लगेर हामीले आफैले चेन्ज गर्नुपर्ने अवस्था छ। यहाँ मैनादेवी फाउन्डेसनले मलाई इलाका प्रहरी कार्यालय लम्कीको तर्फबाट 2 शब्द बोल्ने चान्स दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। यसै सम्बन्धमा लागु औषध दुर्व्यसनको अखाडा भएको यो लम्की पछिल्लो पिरियडमा हामीले केही नियन्त्रणमा लिने प्रयास गरेका छौँ। यो लागु औषध नियन्त्रणको सिलसिलामा एकजना व्यक्तिले मात्र नियन्त्रण लिएर हुँदैन। प्रत्येक नानीहरू, नानी बाबुहरूका अभिभावकहरू, प्रत्येक स्कुलका गुरुहरूले यो सम्पूर्ण साथीहरूलाई सचेत गराउन आवश्यक देख्दछौँ। यसै सम्बन्धमा निकट भविष्यमा विभिन्न स्कुलमा लागु औषध सचेतनामूलक कार्यक्रमहरू ल्याएर हामी आउँदैछौँ र प्रत्येक मानिसहरूले लागु औषध सम्बन्धमा सचेत हुन आवश्यक छ। प्रत्येक व्यक्तिहरूले मेरो नानी लागु औषधमा फँसेको छ कि भनेर शङ्का गर्न आवश्यक छ। सामाजिक अभियन्ता केपी खनालले देशलाई विश्व सुन्दरताको सूचीमा समावेश गर्न सबै युवा जागरिक हुनुपर्नेमा जोड दिनुभयो। सरसफाइ जस्तो सामान्य कुरा र स्वास्थ्य एवं पर्यावरणको हिसाबले गम्भीर कुरामा कुनै सरकार नेताको मुख ताक्नुभन्दा आफै जिम्मेवार हुनुपर्ने बताउनु भयो। भित्रको त्यो बसको सिट आफू बस्न चाहेको सिट र सिटको छेउको सिट फोहोर छ भने हामी सफा सिट खोज्छौँ, तर सफा गर्न हामी सक्दैनौँ र हामी त्यो बेला दोष दिन्छौँ कि नगरपालिकाले के गर्यो। कहिलेकाहीँ त मलाई लाग्छ खासमा नगरपालिकाले के गर्यो। लम्कीमा डस्टबिन राख्यो, लम्कीमा टिस्टा डस्टबिन राख्यो, जो म देशभरि घुमे। नेपाल कम्युनिस्ट पार्टी नेकपाका एक समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट पार्टी र आन्दोलनलाई सिद्ध्याउन खोजेको आरोप लगाउनु भएको छ। हिजो काठमाडौँमा प्रतिनिधि सभा विघटन विरुद्ध आयोजित नागरिक भेलामा अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनप्रति ओलीको निष्ठा नभएको बताउनु भयो। ओलीले पार्टी सङ्गठनलाई भताभुङ्ग पार्न चाहेका पनि उनको आरोप थियो। गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षताप्रति ओलीमा कुनै अपनत्व नभएको पनि नेता नेपालले बताउनु भयो। गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता यो संविधानको 4वटा महत्त्वपूर्ण कुरा। यी 4वटा कुराको साथै 5औं अर्को महत्त्वपूर्ण कुरा के हो भने लोकतन्त्रप्रतिको निष्ठा।
उहाँलाई लोकतन्त्रसित कुनै मतलब छैन। नियन्त्रण र सन्तुलनको परिपाटीप्रति उहाँलाई कुनै सरोकार छैन। उहाँ पावरको सेन्ट्रलाइजेसन आफ्नो हातमा लिने पक्षमा हुनुहुन्छ। पछिल्लो समयमा प्रधानमन्त्री भइसकेपछि के गर्नुभयो थाहा छ? आजसम्म कसैले नगरेको उहाँले इन्टेलिजेन्सलाई पनि आफ्नो प्रधानमन्त्री कार्यालय आफ्नो मातहतमा राख्नुभयो। उहाँले सम्पत्ति शुद्धिकरण पनि आफ्नो हातमा राख्नुभयो। यसो कारण के हो भने जो विरोधी छन् सबैलाई तह लगाऊ। पार्टीभित्रका विरोधी पनि, अरू पार्टीमा रहेका विरोधी पनि, ब्युरोक्रेसीमा पनि आदेश नमान्नेहरू पनि, अनि समाजमा पनि कसैलाई तर्साउनु पर्यो भने तर्साउनका लागि पनि उहाँले सबै टोटल पावरको कन्सन्ट्रेसन आफ्नो हातमा लिनुभयो। नियन्त्रण र सन्तुलनको परिपाटीलाई बिगार्नुभयो, जुन कि डेमोक्रेसीको मूल मान्यता, लोकतन्त्रको मूल मान्यतामाथि उहाँले आघात पुर्यायो। यो कदमले अब हाम्रो व्यवस्था धरापमा परेको छ। यस्तो यो कदम त्यतिखेर चालिएको छ जतिखेर सडकमा गणतन्त्र विरोधीहरू चर्मलाउन थालेका छन्, राजावादीहरू चर्मलाउन थालेका छन्, अनि धर्मनिरपेक्षता विरोधीहरू सडकमा देखा पर्न थालेका छन्। यस्तो बेलामा संघीयता विरोधीहरू अलि सशक्त हुन थालेका छन्। यस्तो बेलामा यो कदम चालियो। उहाँ हट्नुहुन्थ्यो, अर्को व्यक्ति आउने थियो। के व्यक्ति? उहाँले 2/3 बहुमत ल्याएको कुरा गर्नुहुन्छ कि उहाँले पार्टी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना खोप खरिद प्रक्रिया पारदर्शी हुने बताउनु भएको छ। हिजो मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री त्रिपाठीले खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनु भयो। जिटिजी प्रक्रिया प्राथमिकतामा रहेको भन्दै उहाँले जे जति विकृतिको आशंका भइरहेको छ त्यसलाई झुटो साबित गर्ने बताउनु भयो। आफूले भारत, रुस र युए का राजदूतहरूसँग कुराकानी गरेको भन्दै उहाँले कोरोना खोपका लागि राजनीतिक प्रभावहरूलाई समेत प्रयोग गरिरहेको पनि बताउनु भयो। खोप छिटोभन्दा छिटो अरू सरह नै ल्याउने प्रयास भइरहेको मन्त्री त्रिपाठीले बताउनु भयो। खोपका लागि 16,000 खोप केन्द्र बनाइनेछ। 5,000 कर्मचारी र 52,000 महिला स्वास्थ्य स्वयंसेवीका परिचालन गर्ने मन्त्रालयको तयारी रहेको पनि मन्त्री त्रिपाठीले बताउनु भयो। खरिद प्रक्रिया पूर्णतः पारदर्शी हुनेछ, वितरण न्यायपूर्ण हुनेछ। हामीले या मन्त्रालयले जुन लक्षित समूह बनाएको छ खोपको लागि 3%, त्यसपछि 17%, त्यसपछि 17%, यसबाहेक पनि हामी प्राप्तिका एउटा अरू पनि सुनिश्चितता प्राप्त गरिसकेको के छ भने कोभ्याक्सबाट 20% जनसङ्ख्यालाई पुग्ने खोपको पनि सुनिश्चितता करिब प्राप्त हामीले गरिसकेका छौँ। खोप आउँछ समयमै, निश्चित रूपले हामी समयमै लगाउँछौँ र यो अभियानको रूपमा जान्छ। न्यायपूर्ण ढङ्गले यसको वितरण हुन्छ र त्यसका चाहिँ करिब अरू तयारीहरू भइसकेको अवस्था छ। निजी क्षेत्रलाई पनि यस खरिद प्रक्रियाबाट पर राख्न चाहँदैनौँ। बाहिर जति चर्चाहरू भइरहेका छन्, विशेष गरी के हो भने सरकारले आफू पनि नल्याउने, निजीलाई पनि ल्याउन नदिने कठोरतामा लागेको छ कि क्या हो भनेर, त्यो होइन। सरकार प्राथमिकताका साथ पारदर्शी ढङ्गले पहिले सरकार बीचको खरिद प्रक्रियालाई नै अगाडि बढाउनु र मुख्य जोखिममा रहेका जनसङ्ख्या 3% हाम्रा स्वास्थ्यकर्मी लगायत अग्रपङ्क्तिमा कार्यरत जो व्यक्तिहरू संलग्न हुनुहुन्छ उहाँहरूलाई, त्यसपछि 55 वर्ष उमेर पुगे माथिका र दीर्घ रोगीहरू जो हुनुहुन्छ उहाँहरूको लागि, त्यसपछि अर्को 20% जुन हामीले छुट्याएका छौँ जनसङ्ख्याको भाग, यस विषयमा तथ्याङ्क सङ्कलन गर्ने काम केही त पूरा पनि भइसकेको अवस्था छ, केही लिने प्रक्रियामा पनि हामी छौँ। कानुनी जटिलताहरू समाप्त भइसकेको करिब अवस्था छ। आर्थिक रूपले सरकारले, विशेष गरी अर्थ मन्त्रालयले रकम सुनिश्चित गरिसकेको अवस्था छ र मैले पहिले नै भने यो व्यावसायिक साथसाथै राजनीतिक रूपका प्रभावहरू पनि हामी प्रयोग गरिरहेका छौँ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण गरेको आजको खबर सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन, के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो?
हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी टेरर्स तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी टेरस तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। विगत धेरै वर्षदेखि तपाईहरूकै सेवामा समर्पित तीर्थ चस्मा सेन्टर, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हामी कहाँ टाउको दुख्ने, नजिक वा टाढाको वस्तु धमिलो देखिने, मसिनो अक्षर पढ्न गाह्रो हुने, आँखाबाट आँसु आउने, चिलाउने, बिजाउने, रातो हुने जस्ता समस्या समाधानका लागि दक्ष आँखा प्राविधिकद्वारा आँखा चेक जाँच गरी नजर तथा धूप छाया चस्माहरू तयार पारिनुका साथै कम्प्युटर ग्लास, कम्पाउन्ड ग्लास, B2 ग्लास, आकर्षक चस्माका फ्रेम र गगल्सहरू पाइन्छ। तीर्थ चस्मा सेन्टर, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। विद्युत टावरको दक्षिण तर्फ घरको माथिल्लो तलामा। सम्पर्क मोबाइल नम्बर 98 68 41 11 73 र 98 69 71 12 20। के तपाईँ पशु पंक्षीको उपचार गर्न नपाएर हैरान हुनु भएको छ? के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक, विषादी र मलखादको खोजीमा हुनुहुन्छ? हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर। हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक, विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ। साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर दिपेन्द्र साउथ एग्रोभेट सेन्टर, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815 63 84 73, 9865 73 40 23। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउथ एग्रोभेट सेन्टर, मोतीपुर कैलाली। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। नेकपा प्रचण्ड माधव समूहले निर्वाचन प्रक्रिया रोक्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। सर्वोच्चमा मुद्दा विचाराधीन रहेकोले निर्वाचनको प्रक्रिया रोक्न माग गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका शीर्ष नेताहरू हिजो आयोगमा पुगेका हुन्। असंवैधानिक प्रधानमन्त्री असंवैधानिक रूपमा प्रतिनिधि सभा भङ्ग गरेको मुद्दा सर्वोच्चमा विचाराधीन भएको बेला निर्वाचन अगाडि बढाउन अदालतलाई दबाब दिनु वा अवज्ञा गर्नु जस्तै भएको प्रचण्ड माधव समूहका नेताहरूले बताएका छन्। आयोगका पदाधिकारीले भने मतदाता नामावली सङ्कलन गरेर मतदान केन्द्र निर्धारणको काम मात्र भएको जवाब दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा प्रतिनिधि सभा भङ्ग गरेर वैशाख 17 र 27मा मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको छ। तर संसद विघटन असंवैधानिक भएको भन्दै 1 दर्जन रिट परेको छ। यो मुद्दा सर्वोच्चमा विचाराधीन रहेको छ। प्रचण्ड माधव समूहका नेताहरूले पार्टीको वैधानिकतालाई विवादमा आयोगले पठाएको पत्रबारे पनि चासो राखेका छन्। गएको 24 घण्टामा देशभर थप 488 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 527 जना कोरोना मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार देशभर कोरोना संक्रमितको कुल सङ्ख्या 2,65,268 पुगेको छ। निको हुनेको सङ्ख्या 2,58,968 छ। यस्तै गएको 24 घण्टामा थप 10 जनाको मृत्यु भएसँगै कुल मृतकको सङ्ख्या 1927 पुगेको छ। यस्तै अहिले देशभर सक्रिय संक्रमितको सङ्ख्या 4,373 रहेको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वयन समितिले कोरोना भाइरस रोकथामका लागि सरकारलाई 3 बुँदे निर्देशन गरेको छ। कोभिड-19 नियन्त्रणका लागि खोप व्यवस्थापनमा 3 तहका सरकारलाई समन्वयन र पूर्व तयारी गर्न समितिले निर्देशन दिएको हो। यस्तै कोभिडको खोपको उपलब्धताबारे यथाशीघ्र अध्ययन गरी बुकिङ गर्नुपर्ने देखिएकोले योजना कार्यान्वयन गर्न पनि निर्देशन दिइएको छ। यता मुलुकमै खोप उत्पादन गर्ने सम्भाव्यता अध्ययन गरेर ल्याब स्थापना गर्न समेत समितिले सरकारलाई भनेको छ। कोभिडको प्रभाव र सरकारको भ्याक्सिन योजनाका विषयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा विज्ञहरूको राय सुझाव सुनेपछि समितिले त्यसैको आधारमा सरकारलाई निर्देशन दिएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले केपी शर्मा ओली नेतृत्वको सरकारको ज्यादतीबाट मुक्ति पाउन ताजा जनादेशमा जानु उपयुक्त विकल्प रहेको बताउनु भएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राप्रपाले गरेको कार्यक्रममा सहभागी हुन गोर्खा पुगेका थापाले पत्रकारसँग कुराकानी गर्दै प्रतिनिधि सभा विघटनको निर्णयले संवैधानिक जटिलता निम्ताएको बताउनु भयो। प्रतिनिधि सभा विघटन सम्बन्धी अहिलेको संविधानमा केही अस्पष्टता र संविधानको व्याख्या तथा संविधानमा रहेको विवाद निरूपण गर्ने अन्तिम अधिकार सर्वोच्चलाई दिएको र अहिलेको अस्पष्टताको व्याख्या पनि सर्वोच्चले गर्नुपर्ने उहाँले बताउनु भयो। दिवसको अवसरमा गोर्खा सङ्ग्रहालयमा राप्रपाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै थापाले पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिएर राष्ट्रिय एकता दिवसको रूपमा मनाउन सरकारलाई आग्रह गर्नुभएको थियो। जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले संविधान निर्माणमै खोट भएकोले मुलुकमा संवैधानिक अडचन खडा भएको बताउनु भएको छ। जनता समाजवादी पार्टीले हिजो आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उहाँले भारत चीन लगायतका देशहरूको उदाहरण दिँदै प्रश्न गर्नुभयो। भारतमा 70 वर्ष अगाडि बनेको संविधान अहिले पनि उत्तिकै कारगर छ र हाम्रो मुलुकमा पटक पटक संविधान निर्माण गर्नुको कारण के होला भन्दै प्रश्न गर्नुभयो। जनकपुरको सभालाई सम्बोधन गर्दै संविधान निर्माताहरूले आफ्नो समुदायको हितमा संविधान लेख्ने काम गरेको कारण पटक पटक असफल भएको उहाँको दाबी रहेको थियो। सर्वोच्च अदालतमा विचाराधीन विद्यालय तहको पाठ्यक्रम सम्बन्धी मुद्दा हेर्दैमा राखिएको छ। हिजो न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासमा सुनवाईको लागि पेश भएको थियो। बहस नसकिएका कारण हेर्दैमा राखिएको सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले बताउनुभयो, हिजो बहस सकिएन, आज पनि सुनवाईको लागि इजलासमा पेश हुन्छ, त्यसपछि केही आदेश आउन सक्छ। उहाँले भन्नुभयो, शैक्षिक सत्रको मध्यतिर नयाँ पाठ्यक्रम कार्यान्वयन गर्ने कि नगर्ने भनी दर्ता भएको मुद्दाले शैक्षिक सत्र नै गुम्ने जोखिम बढ्दै गएको सरकारवालाको चिन्ता छ। विद्यार्थी, शिक्षक र शिक्षा मन्त्रालयका अधिकारीहरूले नयाँ वा पुरानो कुन पाठ्यक्रम लागू गर्ने अदालतले शीघ्र निक्लियर गर्नुपर्ने बताएका छन्। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यालय तहको नयाँ पाठ्यक्रम प्रारूप स्वीकृत गरेपछि देशभरका अधिकांश शिक्षण संस्थामा त्यही अनुसार पठन पाठन भइरहेको छ। र भारतमा बर्ड फ्लूको प्रकोप बढ्दै गएको देखिएको छ। भारतका कम्तीमा 9 राज्यमा बर्ड फ्लूको सङ्क्रमण देखिएको छ। केही राज्यमा भने परीक्षणको नतिजा आउन बाँकी छ। भारतको दिल्ली र महाराष्ट्रमा पनि बर्ड फ्लूको सङ्क्रमण पुष्टि भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बर्ड फ्लूको सङ्क्रमण देखिएसँगै नयाँ दिल्लीको गाजीपुर होलसेल कुखुरा बजार बन्द गरिएको छ। दिल्लीमा बर्ड फ्लूको कारण 200 चरा मरेका छन्। बर्ड फ्लूको सङ्क्रमण देखिएसँगै मानिसहरूलाई पोखरी, तलाउ तथा वन्यजन्तु आरक्षण क्षेत्रमा भ्रमणमा प्रतिबन्ध लगाइएको छ। महाराष्ट्रका अधिकारीले हिजो पछिल्लो 2 दिनमा कम्तीमा 800 कुखुराहरू मरेको बताएका छन्। कोरोना सङ्क्रमण नरोकिएका समयमा बर्ड फ्लूको सङ्क्रमण देखिएको चिन्ता सुरु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। देशका कान्छा सामाजिक अभियन्ता केपी खनालले गरे राजमार्ग सरसफाई अभियान सुरु। सुदूरपश्चिमको प्रवेशद्वार लम्कीचुवा नगरपालिकाबाटै अभियानको थालनी। निर्वाचन आयोगलाई निर्वाचन प्रक्रिया रोक्न प्रचण्ड माधव समूहको आग्रह। खोप खरिद प्रक्रिया पारदर्शी हुने स्वास्थ्य मन्त्री त्रिपाठीको भनाई। 16,000 खोप केन्द्र बनाइने। ताजा जनादेशमा जानु उपयुक्त रहेको राप्रपा अध्यक्ष थापाको भनाई। ओलीले कम्युनिस्ट पार्टी र आन्दोलन सिद्धाउन खोजेको प्रचण्ड माधव समूहका अध्यक्ष नेपालको आरोप। देशभर 24 घण्टामा थप 488 जनामा कोरोना पुष्टि, थप 10 जनाको मृत्यु। र भारतमा बर्ड फ्लूको प्रकोप बढ्दै। हामी बिहान 10 बजे खबर सञ्क्षेपका साथ फेरि उपस्थित हुनेछौँ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार। यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।